नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक करणमा हुनुहुन्छ दोबासी रति बस्नेत। वैकल्पिक माध्यम भन्दै अनलाइन कक्षामा निर्भर विद्यालयको पठन पाठन अब बिस्तारै पुरानै लयमा फर्किन थालेको छ। स्मार्ट लकडाउनको मापदण्डमा रहेर स्थानीय पालिकाले विद्यालय खोल्न अनुमति दिन पाउनेछन्। आजको समाचारमा दाङमा बाढीले निम्ति आएको दुर्घटना र बाँकेमा विकास गतिविधिको समीक्षा। तर सुरुमा प्रमुख समाचार। लामो समयपछि भौतिक उपस्थितिमा विद्यालय सञ्चालन हुँदै स्वास्थ्य मापदण्ड पालना भई नभएको बारे ध्यान दिन विज्ञहरूको सुझाव। दाङमा गैराती सिस्ने खोलाले कार बगाउँदा 4 महिलाको मृत्यु। खोलामा समयमै पुल निर्माण नगर्ने निर्माण व्यवसायलाई पक्राउ गर्न प्रशासनको निर्देशन। उल्लाके सडक निर्माण भएको वर्ष दिन बित्दा पनि देउखुरीका स्थानीयले मुआवजा रकम पाएनन्। मुआवजा वितरणको प्रक्रिया अहिले पनि अल्पत्र। इतिहासमै पहिलो पटक परेको अविरल वर्षाका कारण अमेरिकाको न्युयोर्क सहर डुबानमा जनजीवन प्रभावित। अहिलेसम्म 7 जनाको मृत्यु। र मैत्रीपूर्ण खेलका लागि भारत विरुद्ध नेपाल घरेलु मैदानमा प्रतिस्पर्धा गर्दै अहिलेसम्म नेपाल भारत 1-1 गोलको बराबरीमा। समाचार अब विस्तारमा। लामो समयपछि बिस्तारै विद्यालयहरूले भौतिक रूपमा पठन पाठन सुरु गर्न थालेका छन्। नेपाल सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानभित्र रहेर स्थानीय तहहरूले जिल्ला कोभिड व्यवस्थापन समितिसँग समन्वय गरी विद्यालय सञ्चालन गर्न पाउने ढोका खोलेपछि केही स्थानीय तहले पठन पाठन सुरु गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले स्थानीय तहको सिफारिसका आधारमा विद्यालय सञ्चालन गर्न सकिने जनाएको छ। पश्चिम नवलपरासीमा विद्यालय सञ्चालन भइसकेका छन् भने प्युठानमा पनि भौतिक उपस्थितिमै कक्षा सञ्चालन भएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाका केही स्थानीय तहले विद्यालय खोलेका छन्। विद्यालय सञ्चालनपछि स्वास्थ्यका मापदण्ड पालना भई नभएको अनुगमनमा विशेष ध्यान दिन स्थानीय प्रशासनले आग्रह गरेको छ। अनलाइन तथा अन्य वैकल्पिक माध्यमबाट विद्यालयको पठन पाठन भए पनि बिस्तारै विद्यालयहरू भौतिक रूपमा खुल्न थालेका छन्। वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्ने विधिले धेरै विद्यार्थीलाई समेट्न नसकेको भन्ने गुनासो आइरहेका बेला सरकारले स्मार्ट लकडाउनको मापदण्ड बनाई भौतिक रूपमा विद्यालय खोल्ने प्रक्रिया सुरु गरेको हो। नेपालमा आज 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 13.67% संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना भाइरसको संक्रमण हुनेको संख्या 8,50,208 पुगेको छ। आज 1,846 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,21,182 पुगेको छ। यही अवधिमा थप 16 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन् भने अहिले नेपालमा 33,946 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। अहिलेसम्म सरकारले कोरोना भाइरस विरुद्धको 1 करोड भन्दा बढी मात्रा खोप लगाएको जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हिजोसम्म 1,92,106 मात्रा खोप लगाइएको छ। हालसम्ममा 17.9%ले खोपको पहिलो मात्रा र 15.4%ले पूर्ण खोप लगाएका छन्। मन्त्रालयले आगामी असोज मसान्तसम्म 30% नागरिकलाई खोप लगाउने योजना अनुसार खोप लगाउने अभियान देशभर तीव्र रूपमा अघि बढाएको छ। दाङको घोराही लमै सडक खण्डमा पर्ने सिस्ने खोलाले कार बगाउँदा गैराती 4 जना महिलाको मृत्यु भएको छ। तीजका लागि रूपैडिहाबाट सामान किनेर घोराही फर्किँदै गरेको उनीहरू चढेको प्रदेश 0302444440 नम्बरको कार सिस्ने खोलामा आएको बाढीले बगाएको थियो। दुर्घटनामा एकै घरका दिदी बहिनी सहित 4 महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा घोराही 16 सर्राकी 32 वर्षीय सुशीला श्रेष्ठ, उनकी बहिनी 30 वर्षीय राधिका श्रेष्ठ, घोराही 13 की 40 वर्षीय रीता माया पुन र घोराही 14 की 42 वर्षीय विमला केसी हुन्। चालक 43 वर्षीय नरबहादुर पुनको खुट्टा भाँचिएको र उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ। सिस्ने खोलामा 2 वर्षदेखि निर्माणाधीन पुल अल्पत्र हुँदा
सवारी साधन चलाउँदा पटक पटक दुर्घटना हुने गरेको स्थानीयले बताएका छन्। समयमै पुल निर्माण नगर्ने निर्माण व्यवसायलाई तत्काल पक्राउ गर्न जिल्ला प्रशासन कार्यालय दाङले प्रहरीलाई निर्देशन समेत दिएको छ। पुल निर्माण कम्पनी श्री एडभेन्चर जेबीका प्रतिनिधि एके केसीलाई तत्काल पक्राउ गरी कार्यालयमा उपस्थित गराउन निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले जानकारी दिनुभयो। दाङका खहरी खोलामा समयमै पुल निर्माण नहुँदा वर्षेनी यात्रुले शास्ति मात्र पाएका छैनन्, कतिपयले ज्यानै गुमाउनु परेको छ। एउटा पुल बन्न वर्षौं लाग्ने गरेको दाङमा वर्षाको समयमा यात्रा जोखिमपूर्ण हुने गरेको छ। आज हामीले समयमै पुल निर्माणका लागि कसले के गर्नु पर्ला भनेर दाङका स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा। प्रत्यक्ष होस् या अप्रत्यक्ष हाम्रो पनि दोषी जस्तो देखिन्छ। किनभने चाहिँ समयमा काम सम्पन्न नहुँदै गर्दाखेरि हामीले पनि सम्बन्धित निकायमा गएर कम्तीमा पनि दबाब स्वरूप हामीले पनि यो पुलबाट कम्तीमा पनि हामीले डेली जस्तो हामीले यो पुल बाटोहरू हामीले प्रयोग गर्दै आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि कस्तो गर्ने भइहाल्छ त भन्ने तरिकाले हामीले जहिलेसम्म सोचिरहन्छौँ यस्ता कामहरू जिम्मा ल्याउने ठेकेदारहरूले पनि उनीहरूले पनि कामहरू ढिला गरेर गरिरहने हुन्छ। एउटा व्यावसायिकले त्यो दूरीलाई हेरेर नै आफ्नो मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। एउटै पुल बाटोहरू बिग्रेको भएर टर्निङ धेरै ठाउँहरू टर्न लिनुपर्ने हुन्छ हामीले र टर्न लिँदाखेरि हाम्रो खर्च बढी आइरहेको हुन्छ र खर्च कहाँ हाल्ने त? खर्च भनेको पछि गएर हामीले यी सामानमाथि नै लोड गर्ने हो। यसले गर्दाखेरि मूल्य वृद्धि हुन्छ। सरकारले मूल्य वृद्धि भयो भनेर पटक पटक कुराहरू ल्याइरहेको छ बजारमा। मूल्य वृद्धि नहुनु कसरी नहुनु? हरेक क्षेत्रमा ठाउँ छैन, बाटोघाटो राम्रो छैन। त्यसकारण मेरो अनुरोध छ सरकारसँग, बाटोघाटो सुधारौँ। देश विकास गर्नु छ, देशलाई उन्नतितर्फ लानु छ भने बाटोघाटोको विकास गर्नु अत्यन्त जरुरी छ। दाङमा निर्माणाधीन पुल र सडकका कारण जो समयमै सम्पन्न नहुँदाखेरि दङ्गालीवासीहरूले धेरै शास्ति बिहोर्नु परिरहेको छ। खास गरी दिनौँ जसो सडक दुर्घटना भइरहेका छन्। अब यसमा यो निर्माण कार्य चाँडै सम्पन्न हुनमा कसको हात हुन्छ? निर्माण व्यवसायी, निर्माण कम्पनी या यसलाई निगरानी गर्ने सरकारी संयन्त्र, यो सबैको कम्युनिकेसन भएर यो निर्माण कार्य चाहिँ चाँडै सम्पन्न भयो भनेदेखि कम्तीमा पनि नागरिकहरू सहजै तरिकाले यात्रा गर्न पाउँथे, दुर्घटनाको न्यूनीकरण हुन्थ्यो, दुर्घटना कम हुन्थे। तर हालचालको यो जुन यो बाटोको स्थितिले गर्दा चाहिँ अब धेरै नै गाह्रो भइरहेछ। अब रेट दर पनि त्यही अनुसार बढ्ने हुन्छ, महँगाइ झन् सबैतिर बढेको छ। अब पेट्रोल पनि त्यस्तै बढ्दै गएको छ। अब चढ्ने ग्राहकहरूले अब धेरै महँगो भयो यता भन्ने त हुन्छ, तर हामी चलाउनेले एकदम गाह्रो भइरहेछ कि अब अरू ठुल्ठुला गाडीहरूले त खासै मार्नु पर्ने हुन्छ, सानो गाडीलाई चाहिँ एकदम धेरै मात्रामा मार पर्ने गरेको हुन्छ। अब सरकारले त्यही त अब हेर्ने नहेर्ने अब सबै उसको दुईको कानुन भन्छन् के र होइन, त्यस्तै छ। अब स्थिति चाहिँ धेरै नाजुक नै छ यो रोडको बारेमा कुरा गर्दा। विशेष गरी यो जिम्मेवारी चाहिँ जुन ठेकेदारले चाहिँ होइन अब यो ठेक्का लिनुभएको थियो उहाँको चाहिँ मेन जिम्मा चाहिँ रहने गर्छ। अनि त्यो बाहेक चाहिँ हामी यहाँ स्थानीय तहका जो अलिकति यो युवा पिँढी छौँ अथवा अलिकति बुद्धिजीवीहरू हो, त्यहाँहरूको पनि एउटा चाहिँ सरकारको विषय हो होइन। मेन कुरा उहाँहरूको पनि यो विषयमा चाहिँ ध्यान जानुपर्छ, जसले गर्दा यहाँ हामी समग्र दङ्गाली चाहिँ अलिकति शास्ति भोगिरहेका छौँ। जस्तै दिनौदिन जस्तै सडक दुर्घटना भइरहन्। रूपन्देहीको घोडाहा खोलाको पुल र पश्चिम नवलपरासीको तुरिया खोलाको पुल भाँसिएपछि गत शुक्रबारदेखि अवरुद्ध बनेको सडक खुलाउन आजदेखि काम सुरु भएको छ। पुल भाँसिएपछि अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनबोध बुटवल सडक खण्ड वैकल्पिक माध्यमबाट खुलाउन काम सुरु भएको सडक डिभिजन कार्यालय बुटवलका प्रमुख जयलाल मुरासिनले जानकारी दिनुभएको छ। तत्काल पुल निर्माण सम्भव नभएकाले घोडाहा खोलामा डाइभर्सन निर्माण सुरु गरिएको छ भने सुनबोध
बुटवलमा बेली ब्रिज बनाउन काम थालिएको छ। यसै गरी पहिरो हटाउन सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल पाल्पा सडक खण्ड आजदेखि 2 दिनसम्म दैनिक 11 घण्टा बन्द हुने भएको छ। सिद्धार्थ राजमार्गको तानसेन नगरपालिका 8 तल्लो डुम्रीमा गएको पहिरो हटाउन आज र भोलि 2 दिन साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म सडकमा सवारी आवागमन बन्द गरिएको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। दिउँसोको समयमा भने सडक नियमित सञ्चालन हुनेछ। अत्यावश्यक बाहेक सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको पाल्पाका सहायक प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गौतम बुद्धको जन्मभूमि लुम्बिनी स्थित गुरु योजना परिसरमा बगैँचा विस्तार गर्न लागि छ। जापानका वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेले तयार पारेको गुरु योजना अनुसार अधिग्रहण गरिएको क्षेत्रमा फलफुलको बगैँचा बनाउने काम सुरु भएको हो। बुद्ध जन्मस्थल लुम्बिनीको योजनाबद्ध विकास सुरु भएसँगै धमाधम सिसौका रुख लगाइएको थियो। तर लुम्बिनी विकास कोषले हरियाली क्षेत्रको व्यवस्थापन नगर्दा बिस्तारै त्यो हरियाली झाडीमा परिणत भयो। अझ पछिल्लो समय सिसौमा रोग लाग्दा पात झर्ने र रुखहरू सुक्दै जान थालेपछि अहिले भने सिसौलाई विस्थापित गर्ने काम धमाधम भइरहेको छ। सिसौका ठाउँमा तराईको हावापानी सुहाउने फलफुलको बिरुवा लगाई बगैँचा बनाइँदैछ। सिसो यहाँबाट विस्थापित गर्नुपर्छ। बरु यहाँ त्यतिखेर भगवान् बुद्धको जन्म हुँदाखेरि पनि फलफुलकै बाटकाहरू बगैँचाहरू थियो। त्यही अनुसार नै यो ठाउँलाई फलफुलकै बगैँचा रूपमा तयार गर्नुपर्छ भन्ने विचार पनि बढ्दै गयो। यो जङ्गली बिरुवा बिस्तारै सिसोलाई स्पेसली विस्थापित गर्दै फलफुल बाटका गरेर चराचुरुङ्गी पनि बढी आउने। यो यहाँ वेटल्यान्डहरूमा जङ्गली यहाँ निलगाई सारस अहिले पनि 2-3 ठाउँमा सारसले बच्चाहरू दिइरहेछ र यसको लागि प्लटहरू पनि निर्माण भएछ। त्यस्तो गरेर केही सिम्बल जातिको प्रजाति भयो जङ्गलीमा न फलफुलमा प्राय चराहरू बढी आउने भएको र बुद्धसँग भगवान्सँग अलिक रिलेटेड पनि भएकोले सिसोलाई विस्थापित गरेर फलफुल जातिका यो बगैँचा बनाउने निर्माण गर्नु। विकास कोषले लुम्बिनीमा हालसम्म 38 हेक्टरमा करिब 12,000 फलफुलका बिरुवा रोपेको छ। 16 हेक्टरमा आँप, 13 हेक्टरमा कागती अनार, अम्बा र 9 हेक्टरमा कटहर, जामुन, लिचीको बिरुवा लगाउने योजना कोषले बनाएको छ। 2077 सालदेखि हामीले लुम्बिनीभित्र सिसौका रुखहरूलाई विस्थापित गर्दै फलफुलको बगैँचाको रूपमा विकास गर्ने उद्देश्यले गौतम बुद्ध फलफुल वाटिकाको योजना ल्याइएको हो। झन्डै 25,000 विभिन्न थरीका फलफुलका बिरुवाहरू रोप्ने यो वर्ष रोप्ने हामीले योजनाहरू बनाएका छौँ। त्यसरी लिची, अम्बा, कटहर यो तराई क्षेत्रमा फल्ने किसिमका फलफुलका बिरुवाहरू सुरुवात गरिरहेका छौँ। अब 20-25% को बिरुवाहरू रोप्ने कामहरू सम्पन्न भइसकेका छ र निरन्तर यो कार्यक्रमहरू जारी रहेको अवस्था छ। चालु आर्थिक वर्षमा 25,000 बिरुवा लगाउने लक्ष्य कोषको छ। कोषले फलफुलको बिरुवा लगाउन दया निर्माण सेवालाई 2,64,21,000 रुपियाँमा ठेक्का दिएको छ। आउँदो मङ्सिरसम्म बिरुवा लगाइसक्नुपर्ने सम्झौता छ। लुम्बिनी सिमसार क्षेत्र भएकाले पनि चराहरूका लागि मुख्य वास स्थान मानिन्छ। त्यसैले चराहरूको संरक्षण गर्न पनि सिसौका रुख विस्थापित गरी
चराचुरुङ्गीको वासस्थान संरक्षण गर्दै विश्वकै धार्मिक तथा पर्यटकीय केन्द्र लुम्बिनीको सुन्दरतालाई थप मनमोहक बनाउने कोषको लक्ष्य छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। दाङमा नेपाल भारत दुई देश जोड्न हुलाकी सडक निर्माण सम्पन्न भएको वर्ष दिन बित्न थालेको छ। तर सडक निर्माण गर्दा दिनुपर्ने मुआब्जाको रकम जग्गा धनीले अझै पाउन बाँकी छ। लमही कोइलाबास हुलाकी सडकमा पर्ने दुईवटा गाउँमा जग्गा धनी मुआब्जा रकम पाउनबाट वञ्चित भएका हुन्। 4 वर्ष अघि गढवा गाउँपालिका वडा नम्बर 5 कक्रवाबाट सडक कालोपत्रीको काम सुरु भएको थियो। तर जुन गाउँबाट सडक कालोपत्रीको काम सुरु भयो त्यही गाउँका 15 घरधुरीले सडकमा परेको जग्गाको मुआब्जा पाएका छैनन्। जग्गाको लाल पूर्जासहित आवश्यक कागजात हुलाकी सडक आयोजना कार्यालय नेपालगञ्जमा बुझाएका थिए। तर अहिलेसम्म मुआब्जाको टुङ्गो नभएको स्थानीय टुकबहादुर केसीले बताउनुभयो। अब हामीले क्षतिपूर्ति पनि पाएनौँ, लाल पूर्जा पनि पाएनौँ, हामी बिरामी पनि छौँ। त्यो पूर्जा राखेर ब्याङ्कबाट लोन लिएर औषधि उपचार पनि त गर्ने थियौँ, त्यो पनि हामीले गर्न पाएनौँ। 3 वर्षभित्रमा बाटो बनाएर ठेडा सिद्धाएर गइसक्यो, मुआब्जाको पैसा कहीँ पनि दिएको छैन। 1 वर्ष भइसक्यो हेर्नुहोस्, कोही यो गाउँ टोल कसैले पाएको छैन। हुलाकी सडकको दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटर फैलिएको छ। नेपाल सरकारले सडक निर्माण सुरु गर्नुभन्दा पहिला लमही कोइलाबास 33.5 किलोमिटर क्षेत्रमा पर्ने जग्गाहरू अधिग्रहण गर्न थालेको थियो। 35 करोड रुपियाँ मुआब्जा बापतको रकम वितरण गरिसकेको भए पनि अझै मुआब्जा पाउनबाट बस्ती नै छुटेका छन्। लमही नगरपालिका वडा नम्बर 4 सेमरुवा गाउँ र गढवा गाउँपालिका वडा नम्बर 5 को कक्रवा गाउँका जग्गा धनी मुआब्जा पाउनबाट वञ्चित भएका हुन्। कक्रवा गाउँका स्थानीयले कागजपत्र बुझाए पनि सडक कार्यालयको नाममा जग्गा कित्ताकाट गरेर अझै नगएकाले मुआब्जा पाएका छैनन्। सेमरुवा गाउँका स्थानीयले छिमेकी गाउँभन्दा निकै थोरै मुआब्जा रकम दिने निर्णय भएकाले नबुझेको मुआब्जाको निर्णय सच्याउनु पर्ने माग राख्दै आएका छन्। प्रति वर्ग मिटर 50 रुपियाँको दरले मात्रै मुआब्जा दिने निर्णय भएपछि स्थानीय आन्दोलित समेत भएका थिए। तर अहिलेसम्म मुआब्जाको टुङ्गो नलागेको स्थानीय रामजीवन चौधरीले बताउनुभयो। हामीले धेरै खोजे होइन कि अब सहर बजारको जति हामीले चाहियो मुआब्जा भनेर होइन कि हामीलाई वल्लो गाउँ र पल्लो गाउँ छर छिमेकको गाउँ जतिको भए पनि हुन्छ भन्ने हामी उयो, तर हाम्रो त्यस्तो छैन। सडक निर्माण गर्दा आफूले चर्चिँदै आएको जग्गा सडकमा परेको छ। त्यही जग्गाको मुआब्जा पाउन नसक्दा स्थानीय अब मुआब्जा नपाइने हो कि भन्ने चिन्तामा छन्। अब जग्गा पनि लगिदियो हेर्नुहोस्, अब सरहरूले दिन्छ अनि मुआब्जा गाइन्छौँ भन्नुभयो, अनि त्यही पनि दिलाउनु भएन। अनि आन्दोलन गऱ्यौँ, अनि सबै ठाउँमा पाउने हामीले नपाउने। हुलाकी सडक आयोजना कार्यालय नेपालगञ्जले मुआब्जाको फाइल अघि बढाउनु पर्ने अनि नापी कार्यालयबाट जग्गाको किताकाट गरेर मालपोत कार्यालयबाट सडक कार्यालयको नाममा जग्गा गएमा मुआब्जाको रकमको लागि जिल्ला प्रशासन कार्यालय दाङमा सिफारिस गर्ने प्रावधान छ। यसरी प्रक्रिया पूरा गरेर अघि बढ्नुपर्ने फाइल बीचमै रोकिँदा मुआब्जा वितरण सम्पन्न हुन नसकेको हो, जसले गर्दा सडक सम्पन्न भइसक्दा पनि मुआब्जाको विषय टुङ्गिन सकेको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा यही भदौ 30 गतेदेखि सञ्चालन गर्ने भएको छ। बोर्डको बैठकले असोज 8 गतेसम्म होम सेन्टरबाट परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सहमतिमा बोर्डले परीक्षा सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिएको छ। बोर्डले परीक्षाको तालिका समेत सार्वजनिक गरेको छ। यसअघि 2 पटक स्थगित भएको कक्षा 12 को परीक्षा गत साउन 31 गतेदेखि सञ्चालन गर्ने तयारी भए पनि कोरोना महामारी नियन्त्रण नभएको भन्दै स्थगित गरेको थियो। कक्षा 12 मा 3,72,348 परीक्षार्थीका लागि बोर्डले 4,310 परीक्षा केन्द्र निर्धारण गर्दै होम सेन्टरमा सुरक्षित भएर परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डले परीक्षा दिने परीक्षार्थीलाई कोभिड विरुद्धको खोप लगाउन आग्रह गरेको छ। प्रहरी बनाइदिन्छु भन्दै नागरिकबाट पैसा असुल्ने एकजनालाई कैलालीमा प्रहरीले पक्राउ गरेको छ। हालै प्रहरी जवान पदको सम्पूर्ण परीक्षाहरू समाप्त भई अन्तिम नतिजा प्रकाशनको तयारीमा रहेका बेला नागरिकलाई प्रहरी बनाइदिन्छु भन्दै पैसा माग्ने बझाङ मस्टा गाउँपालिका 2 का 25 वर्षीय मनोज कुमार सिंहलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले बताउनुभयो। सिंहबाट 60,000 को चेक पनि बरामद गरिएको छ। पक्राउ परेका 25 वर्षीय सिंहलाई कैलाली प्रहरीले ठगीको मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाएको सुनाएको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेका सबै स्थानीय तहमा सम्पन्न भएको विकास निर्माणको अवस्थाको बारेमा वार्षिक समीक्षा गरिएको छ। जिल्ला समन्वय समिति बाँकेको आयोजनामा सम्पन्न भएको सो कार्यक्रममा बाँकेका 8वटा स्थानीय तह र जिल्ला समन्वय समितिले गत आर्थिक वर्षमा सम्पन्न गरेका योजना तथा विकास निर्माणको अवस्थाको बारेमा प्रस्तुत गरिएको थियो। समीक्षा कार्यक्रममा कोहलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, यसैगरी नरैनापुर, बैजनाथ, राप्ती, सोनारी, डुडुवा, खजुरा र जानकी गाउँपालिकाको कार्य प्रगति र अवस्थाको बारेमा प्रस्तुत गरिएको थियो। जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय कुमार श्रीवास्तवको अध्यक्षतामा सम्पन्न भएको सो समीक्षा कार्यक्रम बाँकेबाट सङ्घ तथा प्रदेशमा निर्वाचित सांसदको उपस्थिति नभएको भन्दै रोष प्रकट गरिएको थियो। स्थानीय तहका प्रमुख उपप्रमुखहरूको पनि केही मात्रै उपस्थित भएको भन्दै जनताको काम र विकासलाई प्राथमिकतामा राख्न जिल्ला समन्वय समितिका संयोजक श्रीवास्तवले आग्रह समेत गर्नुभयो। एनटिभी कोहलपुर र बाँकेको नरैना गाउँपालिका बीच टेलिभिजन कार्यक्रम निर्माण तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। एनटिभी कोहलपुरका प्रमुख निराजन खनाल र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले सम्झौता पत्रमा हस्ताक्षर समेत गर्नुभएको हो। सो सम्झौतामा गाउँपालिकाबाट हुने कार्य सम्पादन, नीति तथा कार्यक्रम, बजेट, विकास निर्माण, ऐतिहासिक, पुरातात्विक, पर्यटकीय तथा धार्मिक स्थलहरूको महत्त्व तथा अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत तथा वडा अध्यक्षहरूसँग गरिएको अन्तर्वार्ता जस्ता विभिन्न पक्षलाई समेट्ने गरी कार्यक्रम तयार पारी प्रसारण गर्ने उल्लेख गरिएको छ। एनटिभी कोहलपुरसँगको सहकार्यबाट नरैनापुर गाउँपालिकाले विकास निर्माणमा समेत ठूलो फड्को मार्ने विश्वास व्यक्त गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क सहर अविरल वर्षाका कारण डिभानमा परेको छ। न्युयोर्कमा अहिलेसम्मकै सबैभन्दा ठूलो पानी परेर बाढी आएपछि आपतकाल घोषणा गरिएको छ। न्युयोर्कका मेयरले अहिले सहरले ऐतिहासिक मौसमी घटनाको सामना गरिरहेको बताउँदै न्युयोर्कमा ठूलो बाढी देखिएको र सडकहरू जोखिमपूर्ण अवस्थामा रहेको बताएका छन्। न्युयोर्कका सब स्टेसन मानिसको घरमा बाढी पसेको छ भने सडकहरू पनि जलमग्न भएका छन्। अहिलेसम्म 7 जनाको मृत्यु भएको सञ्चार माध्यमले बताएको छ। त्यस्तै न्यू जर्सीमा पनि आपतकालीन घोषणा गरिएको छ। अविरल वर्षाका कारण न्युयोर्कको अधिकांश सबवे बन्द भएका छन् भने धेरै रेल सेवा र हवाई उडान पनि रद्द भएका छन्। समुद्री आँधीका कारण न्युयोर्क, न्यू जर्सी लगायतका क्षेत्रमा भारी वर्षा भएको हो। मौसमविदले अझै धेरै वर्षा हुन सक्ने चेतावनी समेत दिएका छन्। जलवायु परिवर्तनको कारण पछिल्लो समय कतै खडै पर्ने र कतै अतिवृष्टि हुने जस्ता समस्या देखिरहेका छन्। अब आर्थिक समाचार। तीज पर्वको मुखैमा बजारमा सुन अभाव भएको व्यवसायीहरूले बताएका छन्। तीजका कारण दैनिक सुनको माग 35 किलो पुगे पनि आयात कम हुँदा उपभोक्ता र व्यवसायी दुवै मर्कामा परेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। लामो समयपछि बजार कोभिड अघिको लयमा फर्किए पनि आयात कोटाका कारण कारोबार प्रभावित हुने खतरा बढेको छ। सुनको आयात कोटा बढाउने बारे अर्थ मन्त्रालय, राष्ट्र बैंक र वाणिज्य मन्त्रालयको ध्यानाकर्षण गराउन लागि पनि महासंघले जनाएको छ। नेपालले धेरै मात्रामा सुन खरिद गर्ने दुबईको अध्यागमन कानूनका कारण बैंकहरूलाई सुन ल्याउन कठिनाई भएको छ। हाल नेपाली बैंकसँग 77 किलो सुन मौज्यात रहेको र 150 किलो सुन नेपाल भित्रिने क्रममा बाटोमा रहेको महासंघले जनाएको छ। यसैबीच आज नेपाली बजारमा सुन प्रति तोला 91,000 रुपियाँमा कारोबार भयो भने चाँदी आज 1,205 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब खेलकुद समाचार। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेलमा भारतले बराबरी गोल फर्काएको छ। खेलको 60औं मिनेटमा भारतीय खेलाडीले गोल फर्कायो। कप्तान सुनिल छेत्रीले करिब 20 यार्ड टाढाबाट गरेको शक्तिशाली प्रहार नेपालका गोलकिपर किरण सेमचोङले ड्राइभ गर्दै बचाए पनि पूर्ण रूपमा क्लियर हुन सकेन। सोही बललाई अनिरुद्ध थापाले गोल लाइनबाटै गोल गरे। यसअघि नेपालका लागि अञ्चन विष्टले 35औं मिनेटमा अग्रता लिएको थियो। यो समाचार तयार पार्दासम्म बराबरी खेल चलिरहेको थियो। कोरोना महामारीका बीच खेल हेर्न बाक्लो संख्यामा रङ्गशालामा दर्शक देखिएका छन्। मालदिप्समा हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल र भारत बीचको दोस्रो खेल भने आइतबार हुनेछ। साफ च्याम्पियनसिप आउँदो असोज 15 देखि 30 गतेसम्म हुँदैछ। नेपालले पछिल्लो पटक सन् 2013 को साफ च्याम्पियनसिपमा भारतलाई हराएको थियो। अब मौसम। आज देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लामो समयपछि भौतिक उपस्थितिमा विद्यालय सञ्चालन हुँदै स्वास्थ्य मापदण्ड पालना भई नभएको बारे ध्यान दिन विज्ञहरूको सुझाव। दाङमा गई राति सिस्ने खोलाले कार बगाउँदा 4 महिलाको मृत्यु। खोलामा समयमै पुल निर्माण नगर्ने निर्माण व्यवसायलाई पक्राउ गर्न प्रशासनको निर्देशन। हुलाके सडक निर्माण भएको वर्ष दिन बित्दा पनि देउखुरीका स्थानीयले मुआब्जा रकम पाएनन्। मुआब्जा वितरणको प्रक्रिया अहिले पनि अलपत्र। इतिहासमा पहिलो पटक परेको अविरल वर्षाका कारण अमेरिकाको न्युयोर्क सहर डुबानमा जनजीवन प्रभावित, अहिलेसम्म 7 जनाको मृत्यु। र मैत्रीपूर्ण खेलका लागि भारत विरुद्ध नेपाल घरेलु मैदानमा प्रतिस्पर्धा गर्दै अहिलेसम्म नेपाल भारत 1-1 गोलको बराबरीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।